हेलो फ्रेन्ड्स, वेलकम टु माई न्यू ब्लग। तो फ्रेन्ड्स, म अहिले यहाँ आफ्नो बारीमा छु। मैले यहाँ तरकारी लगाएको छु, तो हजुरलाई देखाउने छु। तो फ्रेन्ड्स, हेर्न सक्नुहुन्छ यो लौरे सिमी हो। यो लगाएको थिएँ, तर यो धेरै यो मौसम चिसो भएर यो हुँदै भएन, बढ्दै बढेन। अहिले यो यस्तो छ। फ्रेन्ड्स, यो चाइनिज साग हो। यो बजारबाट किनेर लगाएको, अनि तर यो खै सर्छ कि नै त्यो पनि थाहा छैन। हेर्न सक्नुहुन्छ यसको जो पात अलिअलि पियालो हुँदै गयो। फ्रेन्ड्स, यहाँ लगाएको छु, हेर्न सक्नुहुन्छ। फ्रेन्ड्स, यहाँ गोबी छ, अनि यहाँ यो सबै मुला हो। यता धनियाँ छ, हेर्न सक्नुहुन्छ। फ्रेन्ड्स, यो लिचीको बुटो हो। अहिले फलेको छैन, अस्ति नै फलेको थियो। फ्रेन्ड्स, उहाँ मेवा फलेछ, हेर्न सक्नुहुन्छ। तो फ्रेन्ड्स, म अब हजुरहरूलाई लिएर जानेछु। मैले यता खेतकुमेरीमा मैले केराउ लगाएको थिएँ, तो मैले हजुरलाई देखाउने छु कि कस्तो भएको छ। अलिअलि फुल्न लाग्छ। तो जा फ्रेन्ड्स, यहाँ हेर्न सक्नुहुन्छ, यो पनि साग हो। यहाँ लसुन छ, यो सबै लसुन लगाएको हो। अनि यता फेरि यो सबै मेथी हो फ्रेन्ड्स। फ्रेन्ड्स, म यहाँ आइसकेँ। यो खेतकुमेरीतिर यो केराउ लगाएको फुलिसकेछ। हेर्न सक्नुहुन्छ फ्रेन्ड्स, हेर्नुहोस् कति राम्रो भएछ केराउ त, फुलेछ। उहीँसम्म लगाएको छ फ्रेन्ड्स, हेर्न सक्नुहुन्छ। तो फ्रेन्ड्स, आजको मेरो ब्लगमा बस यति छ। हजुरलाई मेरो ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। थ्याङ्क यू।